इन्द्रावती गाउँपालिका बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा पर्छ। प्राचीन कालमा भगवान इन्द्रको मनोरम स्थलको रूपमा इन्द्रावती नदी रहेको किम्वदन्ती अनुसार इन्द्रावती नदीको नामबाट नै यस गाउँपालिकाको नाम राखिएको हो। तराईको हावापानीसँग मिल्दोजुल्दो इन्द्रावती नदी किनाराको भीमटार फाँटदेखि उच्च पहाडी सिम्पाल काभ्रेसम्म फैलिएको छ। यस गाउँपालिका भौगोलिक, सामाजिक, सांस्कृतिक, धार्मिक विविधताले भरिपूर्ण छ। साभिकका 7वटा गाविसहरू सिम्पाल काभ्रे, कुञ्चोक, नौलपुर, बाडेगाउँ, सिपापोखरे, भोटसिपा र भीमटार मिलाएर इन्द्रावती गाउँपालिका गठन गरिएको हो। इन्द्रावती गाउँपालिकामा 12वटा ओडा रहेका छन्। इन्द्रावती गाउँपालिकामा तामाङ, ब्राह्मण, क्षेत्री, माझी, दनुवार लगायतका जात जातिको बसोबास रहेको छ। यस गाउँपालिकामा औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा छ। आम्दानीको अन्य स्रोतहरूमा व्यापार व्यवसाय, पशुपालन, साना उद्योग, नोकरी आदि हुन्। इन्द्रावती सिन्धुपाल्चोकको खेतीयोग्य जमिन धेरै भएको गाउँपालिका हो। जङ्गल र जलाधार क्षेत्रको कमी नभएको यस गाउँपालिकामा साना ठूला गरी धेरै खोला तथा नदी रहेका छन्। यस गाउँपालिकाको प्रमुख जलाधार भनेको इन्द्रावती नदी हो। नेपालमा सङ्घीयताको माग गर्दै गर्दा धेरैले अधिकार सम्पन्न स्थानीय सरकारले गाउँठाउँका समस्या सहजै बुझ्छ र आफ्नै ठानेर समाधान गर्छ भन्थे। यो भनाइ इन्द्रावती गाउँपालिकामा सार्थक भएको छ। गाउँपालिकाको भव्य भवन, आडैमा रहेको अस्पताल, गाउँपालिका भरि फैलिएको सडक सञ्जाल, घर घरमा खानेपानीको धारा, विद्यालय, सामुदायिक भवन, गुम्बा, मठ मन्दिर, पार्क जस्ता विकासले गाउँपालिकाको मुहार फेरिएको छ। भौतिक विकासलाई प्राथमिकताका साथ अघि बढाएको गाउँपालिकाले जनभावना अनुसार विभिन्न योजना तथा परियोजना सञ्चालन गर्दै आएको छ। कार्यपालिकामा अल्पमत भए पनि अहिलेसम्म कुनै पनि विषयमा अवरोध सृजना नभएको र आम नागरिकको माग अनुसार विकास निर्माणका काम गर्दै आएको गाउँपालिका अध्यक्ष वंशलाल तामाङ बताउनुहुन्छ। अध्यक्ष तामाङले प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर गाउँपालिकामा थप बजेट तथा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यो गाउँपालिकाको यो छाचोक ज्यामिरेमाने, त्यसपछि वडा नम्बर 9 को छप डाँडा, कमल डाँडा सुक्खा क्षेत्र थियो, त्यहाँ मुहानको व्यवस्था थिएन। त्यसै कारणले हामीले प्लान बनायौँ। अब एक घर एक धारा त हामीले चुनावको दौरान पनि भनेका थियौँ। हामी निर्वाचित भएर आइसकेपछि प्रत्येक जनताको घरमा हामी पानी धारा पुर्याउँछौँ भनेका थियौँ। त्यो एक घर एक धारा अवधारणा अन्तर्गत 3500 घरधुरी त्यो योजनाले कभर गर्छ। योजना आएको विशेष अनुदानबाट वडा नम्बर 3 को जनताहरूलाई खानेपानी पुर्याउनु 540 धुरीलाई हामीले घर घरमा खानेपानीको त्यहाँ व्यवस्था गरेका छौँ। प्रदेश विशेष कार्यक्रमबाट पनि हामीले वडा नम्बर 1 को माइडाँडामा 167 धुरीलाई पुग्ने गरेर तपाईँको त्यहाँ हामीले धाराको व्यवस्था गरेका छौँ। गाउँपालिकाले विद्युतको पहुँच सहज बनाउन झण्डै 400वटा काठे पोल हटाएर फलामे पोल राखेको छ। गाउँपालिकाको प्रशासनिक भवनले उत्तिकै चर्चा पाइरहेको छ। भवन उद्घाटन गर्दै पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले इन्द्रावती गाउँपालिका देशभरका स्थानीय सरकार मध्ये नमुना गाउँपालिका रहेको बताउनुभयो। इन्द्रावती गाउँपालिकाले त्यसैले एउटा प्रतिष्ठा आर्जन गरेको छ। हाम्रो राष्ट्रिय योजना आयोगमा, हाम्रो सङ्घीय मन्त्रालयमा जहाँ जसले स्थानीय सरकार हेर्छ त्यसले पटक पटक उदाहरण दिने देशभरिको गाउँपालिका मध्ये बडो महत्त्वका साथ इन्द्रावती गाउँपालिकाले जस्तो काम गर्नुपर्छ, यस्तो गर्यो भनेर उहाँहरूले प्रशंसा गर्दाखेरि बडो खुसी लाग्छ। यो विरासत भर्खर नयाँ सुरु भएको गाउँपालिकाले जुन कायम गरेको छ, आगामी दिनमा
नयाँ आउने साथीहरूले यसलाई थेकेर लानुहुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। देशभरिको गाउँपालिकाको अनुभवको आधारमा चाहिँ अरू गाउँपालिका पनि लाभान्वित हुनुपर्छ भनेर आदरणीय नेता वंशलाल तामाङलाई हामीले केन्द्रीय घोषणापत्र निर्माण गर्ने समितिमा पनि राखेका छौँ, किनकि यहाँको अनुभव देशभरि जाओस्। गाउँपालिकाले प्रवाह गर्ने सहज सेवा, गाउँमा भएको भौतिक विकास, कृषि पेसामा आधुनिकीकरण, शिक्षाको गुणस्तर वृद्धि, सिपमूलक तालिम लगायतका क्षेत्रमा गाउँपालिका तथा वडा कार्यालयहरूले गरेका कामले पूर्व मन्त्री गगन थापाको भनाइलाई पुष्टि गर्दछ। इन्द्रावती गाउँपालिका प्रवेशका लागि मुख्य 4वटा सडक खोलिएका छन्। चौतारा झ्याडी, सिपाघाट, बाहुनेपाटी तथा मेलम्ची हुँदै गाउँपालिका प्रवेश गर्न सकिन्छ। सबै ओडामा सडक सञ्जाल विस्तार भएको छ। गाउँपालिकाको 2 किलोमिटर सडक कालोपत्रे र झण्डै 20 किलोमिटर सडक ग्राभेल गरिएको छ। 5 वर्षको अवधिमा 332 किलोमिटर सडकको ट्र्याक खोलिएको छ। गाउँपालिका भित्रका सबै जनतालाई सरदर 15 मिनेटको अवधिमा सडकको पहुँचमा पुग्ने गरी काम भएको छ। गाउँपालिकाको सबै ओडामा स्वास्थ्य चौकी स्थापना भएको छ। यस्तै नवलपुर बजारमा 15 शय्याको अस्पताल निर्माण भएको छ। 5 करोड 51 लाख रुपियाँको लागतमा बनेको अस्पताल भवनमा एमबीबीएस डाक्टर सहित दक्ष स्वास्थ्यकर्मीबाट रोग पहिचान र उपचारको काम भइरहेको छ। 2 जना डाक्टर सहित 40 जना स्वास्थ्यकर्मीको व्यवस्था र एम्बुलेन्स सेवाको समेत व्यवस्था गरी 24 घण्टा इमर्जेन्सी सेवा प्रवाह भइरहेको छ। ल्याब टेस्टहरू थिएन, एक्सरेहरू थिएन। सो यो सबै सुविधाहरू र सामान्य शैली क्रियाहरू पनि यहाँ अहिले भइरहेछ। रोगलाई चाहिँ डायग्नोसिस गर्न नसक्ने अवस्था थियो। जसरी अब अहिले चाहिँ हामीले रोगलाई चाहिँ डायग्नोसिस गरेर चाहिँ उपचार गर्ने चाहिँ सम्भव भएको छ। किनभने हामीसँग अब एक्सरे डिपार्टमेन्ट छ, ल्याब डिपार्टमेन्ट छ, प्लस हाम्रो फार्मेसी पनि छ। सो रोग हेरी कस्तो खाले रोग हो, यो दीर्घकालीन रोग हो कि के हो, उपचार गर्ने खाले हो कि अपरेसन गर्ने खाले हो रोगहरू होइन। सो सबै डायग्नोसिस गर्न चाहिँ सहज भएको छ पहिलेभन्दा। यो पालिकाको स्थानीय समुदायहरूमा चाहिँ उत्सुकता र जागरुक पनि बढेको छ। गाउँपालिकाले प्रशासनिक कामका लागि प्यागोडा शैलीमा आकर्षक भवन बनाएको छ। 6 करोड 51 लाखको लागतमा बनेको भवनमा प्रविधि मैत्री कक्ष, हेल्प डेस्क र बैठक कक्षको व्यवस्था गरिएको छ। भवनमा प्रशासन तथा पदाधिकारीका लागि छुट्टा छुट्टै कार्यकक्ष रहेका छन्। यसैगरी प्रत्येक ओडाको आफ्नै कार्यालय भवन बनाइएको छ। ओडा कार्यालयको भवनबाट एकीकृत सेवा प्रवाह हुँदा सेवा लिन र दिन सजिलो भएको छ। पाँच वर्षको अवधिमा पालिका भित्रका झण्डै 80% जनतालाई शुद्ध खानेपानी सेवा पुर्याइएको छ। खानेपानी सुविधाका लागि पालिका आफैले तथा प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर 11.5 करोड रुपियाँ खर्च गरी 4100 धारा जडान गरिएको छ। खानेपानी सुविधाका लागि इन्द्रावती बृहत खानेपानी आयोजना, कुञ्चोक खानेपानी आयोजना, भीमटार खानेपानी लगायतका आयोजनाहरू सञ्चालन भएका छन्। कतिपय आयोजनाहरूमा मुहानबाट पानी ल्याइएको छ भने लिफ्टिङ प्रविधिबाट समेत पानी वितरण गरिएको छ। पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले गुम्बा, मठ मन्दिर लगायतका संरचनाहरू निर्माण तथा मर्मत सम्भारको काम गरेको छ। पालिकाले पार्क निर्माण, बस्ती विकास लगायतका योजना सञ्चालन गरेर पर्यटन प्रवर्धनको प्रयास गरेको छ। नवलपुरमा भ्रिकुटी शान्ति पार्क निर्माण गरिएको छ।
गाउँपालिकालाई ऐतिहासिक तथा पर्यटकीय रूपमा चिनाउनुको साथै यस्ता संरचना निर्माणले भावी पुस्तालाई अध्ययन अनुसन्धान गर्ने ठाउँको रूपमा चिनाउन सकिन्छ। राष्ट्रिय विभूति भृकुटी विवाह गरेर चीन जाँदा यही बाटो प्रयोग गरेको किम्वदन्ती रहेको छ। हालसम्म प्राप्त अभिलेखको आधारमा भृकुटी पार्क निर्माण गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको 10औं गाउँसभाले सिपाघाट, ज्यामिरे माने, नौलपुर ओख्रेनी सडक मार्गलाई भृकुटी मार्ग नामकरण गरेको छ। यस्तै वडा नम्बर 1 मा बुद्ध रिक्रेसनल पार्क निर्माण गरिएको छ। आकर्षक बुद्ध मूर्ति अनि पार्कमा पुग्नको लागि बनाइएका सिँढीहरू निकै मनमोहक छन्। बुद्ध पार्कलाई गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गरेको छ। नवलपुरमा 2072 सालको भूकम्पमा परि मृत्यु भएका गाउँवासीको सम्झनामा भूकम्प स्मारक भृकुटी शान्ति पार्क निर्माण गरिएको छ। भूकम्पमा परि मृत्यु भएका गाउँवासीको नाम पार्कमा लेखिएको छ। भूकम्पमा परि इन्द्रावतीमा 500 जनाले ज्यान गुमाएका थिए। इन्द्रावती गाउँपालिकाको वडा नम्बर 10 मा बुढीचौर बस्ती विकास परियोजना सुरु भएको छ। सडक, बिजुली, खानेपानी, ढल निकास लगायत भौतिक पूर्वाधार सहित व्यवस्थित बसोबासका लागि काम भइरहेको छ। व्यक्तिगत जग्गामा सञ्चालित बस्ती विकास आयोजनाबाट बसोबासका लागि सुविधा सम्पन्न ठाउँको साथै पर्यटकीय गन्तव्य बन्न सक्ने गाउँपालिकाले विश्वास गरेको छ। बस्तीसँगै भ्यू टावर पनि निर्माण गरिएको छ, जसले बस्तीलाई पर्यटकीय स्थल बनाउन थप सहयोग पुग्नेछ। निजी जग्गाहरूलाई एकीकृत गर्दै बुढीचौर विकास आवास क्षेत्र भनेर बस्तीको विकासको प्रयास पनि भएको छ। बस्ती विकासको काम भइसकेपछि बुढीचौर पनि अत्यन्तै पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछन् र त्यहाँ एउटा नयाँ आधुनिक किसिमको एउटा तपाईँको सानो भए पनि एउटा तपाईँको सहर बन्नेछ। स्मार्ट सिटी बनाउने उद्देश्यले हामीले त्यहाँ काम गरेका छौँ। इन्द्रावती गाउँपालिकाको वडा नम्बर 5 मा एकीकृत माझी बस्ती निर्माण गरिएको छ। भूकम्पका कारण घरहरूमा क्षति पुगेपछि गाउँपालिकाले समन्वय गरेर एकीकृत माझी बस्ती स्थापना गरेको हो। वडा नम्बर 4 मा रहेको गैरी घ्याङ गुफालाई पर्यटकीय स्थलको रूपमा विस्तार गर्न गाउँपालिकाले गोरेटो बाटो तथा सिँढी निर्माण लगायतको काम गरेको छ। धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको गुफा क्षेत्रलाई व्यवस्थित गर्नको लागि निर्माण कार्यसँगै प्रचार प्रसारमा सहयोग गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा 12वटा मावि, 39वटा आधारभूत र 8वटा सामुदायिक बाल विकास केन्द्र गरी 59वटा शिक्षण संस्थाहरू सञ्चालित छन्। यी शैक्षिक संस्थामा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि गाउँपालिकाले जनशक्ति थप, भवन निर्माण तथा शैक्षिक गुणस्तरका लागि समन्वय गर्ने काम गरिरहेको छ। गाउँपालिकाले विभिन्न निकायसँगको समन्वयमा 44वटा विद्यालयमा पक्की भवन निर्माण गरेको छ। 39 जना विषयगत शिक्षकहरूलाई आफ्नै स्रोतबाट व्यवस्थापन, 7वटा विद्यालय मर्च, पालिकाको 5 वर्षे शिक्षा योजनालाई कार्यान्वयन गरेको छ। विद्यालयहरूले पनि शैक्षिक गुणस्तरको लागि पहल गरिरहेका छन्। नमुना विद्यालयको रूपमा विकास गर्नको लागि नेपाल सरकारले छुट्टै अनुदानको व्यवस्था गरेको हुनाले त्यो भौतिक निर्माणका लागि उपलब्ध भएको अनुदानबाट यो भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। निजी विद्यालयमा जस्तो पठन पाठनको व्यवस्था हुन्छ, हामीले त्योभन्दा आकर्षक तरिकाले अझ सामग्री सहितको कक्षा कोठा व्यवस्थापन गरेर इसिडी माथि अरू चाहिँ एक कक्षाभन्दा तल अझै 2वटा कक्षाहरू नर्सरी र युकेजीसम्मका कक्षाहरूलाई व्यवस्थापन गर्ने र निजी विद्यालयको भन्दा कम गुणस्तर हामी ल्याउन चाहिँ दिँदैनौँ भन्ने हिसाबले शिक्षकहरू व्यवस्थापन पनि हामीले त्यसै किसिमले गरिसकेका छौँ।
खेल क्षेत्रबाट गाउँपालिकालाई चिनाउन रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 5 मा निर्माण गरिएको रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रहेको छ। रङ्गशाला निर्माणपछि गाउँपालिका स्तरमा मात्र नभएर देशव्यापी प्रतियोगिताहरू सञ्चालन गर्न सकिनेछ। खेलकुदको विकासका लागि एक वडा एक खेल मैदानको अवधारणा ल्याई केही वडामा खेल मैदान निर्माण भइसकेका र केही वडामा निर्माण भइरहेको छ। भौतिक विकासका काम गर्दा त्यसको गुणस्तरको प्रश्न अहिले धेरै ठाउँमा उठ्ने गरेको छ। योजना सक्नका लागि देखाउने काम गर्ने तर गुणस्तरमा ध्यान नदिने आरोप अन्य पालिकाहरूले खेपिरहेका छन्। तर इन्द्रावती गाउँपालिकाले भने भौतिक निर्माणका काम गर्दा त्यसको गुणस्तर र वास्तविक लागतलाई कडाइका साथ ध्यान दिएको छ। गाउँपालिकाले हरेक योजना अनुगमन गर्दै आएको छ। इन्द्रावती गाउँपालिकाको विकास निर्माणको कुरा गर्नुपर्दा एकदम तीव्र गतिमा भइरहेको छ। हामीले जुन पञ्चवर्षीय जुन गुरु योजनाले टार्गेटेड गरेको प्लानहरू चाहिँ एबाउट 80 देखि 90% चाहिँ सक्सेस भइसकेका छौँ। जस हामीले जुन प्लान गरेको अनुसार चाहिँ लक्ष्यमा पुग्न सफल भएको मान्छौँ यसलाई चाहिँ। गाउँपालिकाले जसरी भौतिक विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ, सेवा प्रवाहलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। सङ्घीयताको मुख्य मर्म नागरिकलाई सहजै सेवा दिनु हो भन्ने कुरा इन्द्रावती गाउँपालिकाले पुष्टि गर्छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि सूचना तथा प्रविधिको प्रयोगलाई जोड दिएको छ। यहाँको स्थानीयहरूलाई चाहिँ सेवा सुविधाको बारेमा जानकारी गराउनको लागि र यसमा चाहिँ हामीले अझ अपाङ्ग मैत्री चाहिँ यसमा चाहिँ सुन्ने र हेर्ने सहित भिडियो सहित राखेर चाहिँ कुन सेवाको लागि कति शुल्क दिनुपर्ने, कुन शुल्क चाहिँ कति लाग्ने र कुन शुल्क लाग्ने नलाग्ने भन्ने कुरा पनि हामीले त्यो भिडियोमा चाहिँ के अरे हामीले डिजिटल नागरिक वडापत्रमा हामीले राखेका छौँ। 12वटा वडामा चाहिँ राजस्व चाहिँ अनलाइनबाट पनि काट्ने गरेका छौँ। पेपरलेस चाहिँ मुक्त गाउँपालिका बनाउनका लागि चाहिँ हामीले चाहिँ दत्ता चलानी सफ्टवेयर पनि जडान गरेका छौँ। माध्यमिक विद्यालय र सबै 12वटा वडा कार्यालयमा चाहिँ हामीले डिजिटल हाजिरी व्यवस्थापन गरेका छौँ। सबै वडामा सबै घरमा चाहिँ हामीले चाहिँ घर नम्बरिङ गराएका छौँ। गाउँपालिकाको वेबसाइट, फेसबुक पेज होइन, मोबाइल एप्सहरू हामीले दैनिक रूपमा सञ्चालन गर्ने गरेका छौँ। रेडियो मार्फत पनि हामीले चाहिँ विभिन्न नोटिसहरू प्रसारण गर्ने गरेका छौँ। जुन शाखामा जानुहुन्छ त्यो शाखामा सफ्टवेयर छ हाम्रो, त्यो शाखामा सबै सफ्टवेयरबाट सञ्चालन हुन्छ। गाउँपालिका बासिन्दाको जीविकोपार्जनको मुख्य पेशा कृषि हो। परम्परागत रूपमा गरिँदै आएको कृषि पेशालाई आधुनिकीकरण गर्दै उत्पादन बढाउन सिप तथा प्रविधि विकासका लागि गाउँपालिकाले सहयोग गरेको छ। पकेट क्षेत्र मार्फत कृषि सुधारको विभिन्न काम भएका छन्। गाउँपालिकाले बिउ वितरण गर्नुका साथै मकै रोप्ने मेसिन लगायतका प्रविधि वितरण गरेको छ। कृषिलाई आधुनिकीकरणतिर लानको लागि विभिन्न यान्त्रिक उपकरणहरू जस्तै मिनी टिलरहरू, मिलहरू अनि अरू ब्रस कटरहरू, विभिन्न नयाँ प्रविधिका यान्त्रिक उपकरणहरू वितरण गरी उहाँहरूलाई चाहिँ आधुनिकीकरणतिर लाने एउटा हाम्रो पहिलो पाइला चालेका छौँ। राष्ट्रिय तथा स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बालीवस्तु जस्तै अदुवा, कागती, मकै अनि बेसार, किवी फ्रुट यिनीहरूको चाहिँ हामीले पकेट क्षेत्र विस्तार गरेका छौँ। कृषक पाठशालाहरू चाहिँ चलाएका छौँ। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ वडा नम्बर 10 मा चाहिँ पहिलो पटक प्रविधियुक्त सीड ड्रिलको प्रयोग गरेर चाहिँ प्रविधि मैत्री हामीले चाहिँ मेसिनरी प्रयोग गरेर मकै रोपन गरेका छौँ। ज्ञान केन्द्रसँग साझेदारीमा चाहिँ मकै ब्लक कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। वडा नम्बर 10 मै ट्रस्ट टनेलको निर्माण गर्ने र बेमौसमी खेती, व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती जस्तै गोलबेराहरू जुन चाहिँ 12 महिना व्यावसायिक रूपमा हामीले सप्लाई गर्न सक्छौँ। हरेक 2टा वडाको लागि एकजना कृषि प्राविधिक खटाएका छौँ। गाउँपालिकाले कुलो तथा नहरको व्यवस्था गरी झण्डै 20 हेक्टर जमिनमा सिँचाइको सुविधा पुर्याएको छ। गाउँपालिकाले प्राविधिक जनशक्ति व्यवस्थापन गरी एक वडा एक कृषि प्राविधिकको अवधारणालाई कार्यान्वयनमा ल्याएको छ। पालिकामा कृषि उपज सङ्कलन तथा प्रशोधन बिक्री केन्द्र निर्माण गरिएको छ। कृषि र पशुपालन व्यवसाय एक अर्कामा अन्तर्सम्बन्धित रहेकाले गाउँपालिकाले दुवै क्षेत्रलाई सँगसँगै सहयोग गरिरहेको छ।
परम्परागत पशुपालकहरूलाई सिप विकास र उपचार लगायतका सहयोग गर्नुको साथै व्यावसायिक रूपमा पशुपालनका लागि सहयोग गरिरहेको छ। पशुधन सुरक्षण तथा क्षति न्यूनीकरणका लागि 2 करोड रुपियाँ बराबरको पशु बिमा गरिएको छ। दूध उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गर्न दूध बिक्री गर्दा प्रति लिटर 2 रुपियाँ अनुदानको व्यवस्था गरिएको छ। पालिकामा उत्पादन भएको दूध बिक्रीका लागि काठमाडौँ पठाइन्छ। दूध सङ्कलनको लागि चिस्यान केन्द्र बनाउन गाउँपालिकाले समन्वय गरेको छ। गाउँपालिकाले पशु बिमाका लागि पनि सहयोग गरेको छ। हालसालै गरिरहेको कार्यक्रम बिमा कार्यक्रम छ। नेपाल सरकारको 80% छ, त्यसको 20%मा चाहिँ पालिकाको 50% भयो, किसानले 50% गर्छ। त्यसमा जस्तै एउटा बाख्राको गर्नु पऱ्यो भने हामी 20,000सम्म राखेका छौँ। अनि भैँसी गाईको 70,000सम्म राखेका छौँ भने ठुलो भैँसीको दुधमा भैँसीको 1,20,000सम्मको राखेका छौँ हामीले। अनि त्यसको पाउने भनेको नेपाल सरकारको नम्स अनुसार 90% क्लेम पाउँछ किसानले। गत वर्ष किसानहरूले गर्न मानिरहेको थिएन भने यो साल चाहिँ किसानहरू आफैले पशु विकासमा आएर सोधेर बुझेर फेरि हाम्रो गरिदिनु पर्यो भन्ने खालको कुराहरू आइरहेछ। त्यही भएर हामीले गरिरहेछ। अहिले बिमा कार्यक्रम द्रुत गतिमा चलिरहेछ। गाउँपालिकाले रोजगार वृद्धिका लागि पहल गरिरहेको छ। स्थानीय स्तरमा सञ्चालन भएका आयोजनाहरूमा सकेसम्म स्थानीय जनशक्तिलाई रोजगारी दिने नीति गाउँपालिकाले लिएको छ। यस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत छोटो समयको रोजगार दिइरहेको गाउँपालिकाले जनाएको छ। आफ्नो जीविकोपार्जन धान्नको लागि कठिन छ त्यस्ता व्यक्तिहरूलाई हामीले काममा सिफारिस गर्छौँ, काममा लगाउँछौँ। इन्द्रावती गाउँपालिकामा चाहिँ यो कार्यक्रम अत्यन्त प्रभावकारी रूपले सञ्चालन भएको छ। खास गरी जनप्रतिनिधिको पनि यहाँ उल्लेख्य सहयोग छ। प्राविधिक टिमले पनि असाध्यै सपोर्टिभ हिसाबले काम गर्नुभएको छ। हाम्रो एउटा सिङ्गो टिमले चाहिँ यो 4औं वर्षसम्म आइपुग्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ इन्द्रावती गाउँपालिकाको महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ यसलाई लिएको छ। गाउँपालिकाले सिपमूलक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। तालिम लिएकाहरूले आफै व्यवसाय सञ्चालन गर्ने तथा अरूकोमा काम गरेर रोजगार बन्ने क्रम सुरु भएको छ। गाउँपालिकाले स्वरोजगार बनाउन पनि काम गरिरहेको छ। गाउँपालिकाले सिलाइ कटाइ सम्बन्धी तालिम सञ्चालन गरेको छ। यस्तै गलैँचा बुनाइ लगायतका तालिम पनि गाउँपालिकाले सञ्चालन गरेको छ। गाउँपालिका अन्तर्गत रहेको न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रमा रहेका मुद्दाहरू मिलाउने काम गरिरहेको छ। सिमाना विवाद, घराइसी झैझगडा लगायतका मुद्दाहरू मिलाइने गरेको छ। यस्तै मेलमिलापका लागि क्षमता अभिवृद्धि तालिम पनि सञ्चालन गर्दै आएको छ। प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू स्थापना गरेको छ र न्यायिक समितिमा दर्ता भएका र मेलमिलाप केन्द्रमा दर्ता भएर देवानी प्रकृतिका विवाद र आफ्नो अधिकार क्षेत्रभित्र रहेका विवादहरूलाई समाधान गर्ने कार्य अगाडि बढेको छ। गाउँपालिका भनेको जनताको घर दैलोको सरकार हो। स्थानीय बासिन्दाले आइपरेका सामान्य समस्या पनि ओडा तथा गाउँपालिकाबाट समाधान होस् भन्ने चाहन्छन्। बिरामी हुँदा गाउँमै उपचार, शिक्षा, सडक, गोरेटो बाटो लगायतका भौतिक सुविधा र सजिलोसँग सरकारी सेवा पाइयोस् भन्ने चाहना हुन्छ। जनताको यही चाहना अनुसार गाउँपालिकाले भौतिक विकास तथा सेवा प्रवाहको प्रयास गरेको छ। गाउँपालिकाले आवश्यक नीति नियमहरू बनाएर कामलाई प्रभावकारी बनाएको छ। सङ्घीयता आइसकेपछि सुरुका वर्षहरूमा सबै पालिकाहरू 753वटै पालिकाहरूमा विशेषतः पुराना नगरपालिकाहरू बाहेक अन्य जो नयाँ नगरपालिकाहरू थिए ती नयाँ नगरपालिकाहरूमा दक्ष जनशक्तिको अभाव, अनुभवको अभाव, कानुनको अभाव, प्रक्रियाको अभाव, साधन स्रोतको अभावका कारणले गर्दाखेरि त्यो अवस्था थियो र सँगसँगै उपभोक्ता समितिहरू, ठेकेदारहरू पनि स्थानीय तहले गर्नुपर्ने कामहरू, प्रक्रियाहरूका बारेमा अनभिज्ञ नै हुनुहुन्थ्यो। तर अहिले हामी 5 वर्ष पुरा गरिसकेका छौँ। 5 वर्षसम्म आइपुग्दाखेरि इन्द्रावती गाउँपालिका मात्रै होइन, देशका सबै पालिकाहरूमा जनशक्तिहरूको ज्ञान, बुद्धि, विवेक, क्षमता, स्रोत साधन सबै बढेको अवस्था छ। सँगसँगै उपभोक्ता समितिहरू र ठेकेदारहरूको पनि के काम गर्नुहुने रहेछ, कस्तो काम गर्नुपर्ने रहेछ
कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि उहाँहरूले जानकारी पाइसक्नु भएका कारणले गर्दाखेरि अहिले योजना कार्यान्वयन गर्न असाध्यै सहज सरल भएको मैले महसुस गरेको छु। स्थानीय सरकार नेपालका लागि नयाँ प्रयोग हो। 5 वर्ष अघि जनप्रतिनिधिहरूले काम सुरु गर्दा संवैधानिक अधिकार भए पनि स्थानीय ऐन, नियम, कार्यविधि लगायतको कुरा शून्य जस्तै थियो। तत्कालीन र दीर्घकालीन योजनाहरू थिएनन्। कहाँबाट कसरी काम गर्ने र जनतालाई कसरी प्रभावकारी सेवा दिने भन्ने नै अन्यल थियो। त्यो शून्यता र अन्यलबाट सुरु भएको कामले अहिले गाउँपालिका सञ्चालनको प्रशस्त आधार तयार भएको छ। स्थानीय तह शून्यबाट सुरु गरेका हौँ र अहिले 5 वर्षपछि आएर हेर्दाखेरि एउटा योजनाबद्ध तरिकाले विकास निर्माणको थालनी गर्दाखेरि विकास निर्माणका सबै पक्षलाई 5वटा विषयगत क्षेत्रहरूलाई समेटेर समग्र रूपमा काम गर्दाखेरि जनताले महसुस गर्ने गरेर एउटा परिवर्तन भएको कुरा चाहिँ हामीले अहिले अनुभूति गरेका छौँ। सामान्य कामका लागि जिल्लाको सदरमुकाम धाउनुपर्ने बाध्यता हटेको छ। आफ्नै गाउँघरमा सरकारी सेवा सजिलोसँग पाउन थालेपछि गाउँलेहरू खुसी भएका छन्। बितेको 5 वर्षमा तयार भएका भौतिक पूर्वाधारले गाउँपालिकाप्रति विश्वास बढाएको छ। इन्द्रावती गाउँपालिकाले सडक, भवन, धार्मिक क्षेत्र, खानेपानी लगायतको सुविधा थप्नुको साथै गाउँघरमै रमाएर सहज जीवन निर्वाह गर्ने वातावरण बनाइरहेको छ।